दर्शकबिन नमस्कार, म श्रीकृष्ण श्रेष्ठ। यतिखेर यहाँले फेवर टेलिभिजनमा यो कार्यक्रम शैक्षिक सरोकार हेर्दै हुनुहुन्छ। आज हामी हाम्रो कार्यक्रम शैक्षिक सरोकारलाई अलि भिन्न तरिकाबाट प्रस्तुत गर्दैछौँ। 2074 सालमा लिएको कक्षा 11 को नतिजा एक महिना अगाडि प्रकाशित भयो, जुन नतिजा हामीले सामान्यतय विगतको इतिहासलाई हेर्ने हो भने पुस माघ महिनामा प्रकाशित हुने गर्थ्यो। यो वर्ष भने केही समय अगाडि नतिजा प्रकाशन भयो र जुन नतिजा प्रकाशित भइसकेपछि विशेषतः गण्डकी प्रदेश नम्बर 4 का विद्यार्थीहरू आन्दोलित हुन पुगे। जुन विद्यार्थीले आफूले गरेको मेहनत अनुसार मार्क्स आएन, सही मूल्याङ्कन भएन भनेर विद्यार्थीहरू आक्रोशित बनेको अवस्था छ। विद्यार्थीहरूको भविष्य बिग्रदो अवस्थामा गइसकेको भन्ने धेरै विश्लेषकहरू पनि कुरा गरेका हामी सुनेका छौँ। आज हामी यस विषयमा, जुन विद्यार्थीहरूले साँच्चै नै आफूले गरेको अनुसार मार्क्स नपाएकै हो के हो, कलेज सञ्चालकहरू के साँच्चै विद्यार्थीहरूले जुन मेहनत गरेका अनुसार ती विद्यार्थीहरूले मार्क्स नल्याएकै हो, कलेज सञ्चालकहरूसँग पनि हामी आज कुराकानी गर्नेछौँ र सम्बन्धित निकायहरूसँग पनि हामी यस विषयमा जोडिने प्रयास गरिरहेका छौँ। दर्शकबिन्द, गण्डकी प्रदेशको यो साइन्सको नतिजा प्रकाशन भइसकेपछि जुन विद्यार्थीहरू आन्दोलित पनि रहेका छन्, आफूले सोचेअनुसारको मार्क्स नपाएको, आफ्नो मेहनतको सही मूल्याङ्कन नभएको भनेर विद्यार्थीहरू अभिभावकहरू आक्रोशित भएको अवस्था छ यतिखेर यो पोखरामा। जुन कार्यक्रम हामी यतिखेर विद्यार्थीहरू अभिभावकहरू र सम्बन्धित निकायसँग पुगी हामी कार्यक्रम तयार गर्ने क्रममा छौँ र यतिखेर मेरो आडैमा एकजना अभिभावक हुनुहुन्छ, उहाँसँग हामी छोटो कुराकानी गर्दैछौँ। सरलाई नमस्कार, कार्यक्रममा स्वागत छ। हजुर नमस्कार। सरको शुभ नाम? म देवेन्द्र भट्टराई। सरको बाबु कि नानी? मेरो नानी। नानी नानी कुन विद्यालयमा पढ्नुहुन्छ? मेरो छोरी चाहिँ मदरल्यान्ड माभिमा पढ्दैछन्, साइन्स पढ्दैछन् अहिले। साइन्स पढ्दैछन्। जुन विद्यार्थीहरूले आन्दोलन गरिरहेको छन् यतिखेर यो कास्कीमा, आफूले गरेको मेहनत अनुसार त्यसको मूल्याङ्कन भएन, सही मूल्याङ्कन भएन भनेर आक्रोशित भएको छन् नि, के हाम्रो नानीको पनि अवस्था त्यही हो? त्यही हो। यो मैले पनि धेरै अब पत्र पत्रिकाहरूबाट बुझ्दाखेरि यस क्षेत्रमा साइन्सको रिजल्ट चाहिँ अहिले धेरै विद्यार्थीहरूले सोचेभन्दा बिग्रेको पाएको छु र मेरो नानीको पनि स्थिति त्यही छ। नानीको पहिला कस्तो थियो? उनी निकै राम्रो विद्यार्थी नै हुन् हुनलाई। हजुर, भनेपछि अहिले नानीको कुन लेभलको रिजल्ट आएको छ तपाईँलाई केही जानकारी छ? उनले चाहिँ ल्याउन त उनले ए ल्याएकी छन्, ए ग्रेड। उनको जिपिए चाहिँ 3.26 नै हो, तैपनि त्यो फिजिक्स र केमिस्ट्रीमा उनको सोचे जस्तो मार्क्स छैन। विशेष त यो गण्डकी प्रदेशका विज्ञान संकायका विद्यार्थीहरूको फिजिक्स केमिस्ट्री म्याथमेटिक्सको नतिजा अलि सोचाए जस्तो भएको छैन। हजुर, नानीको पनि समस्या त्यही हो? त्यही हो। अहिले नानीहरूको भनाइ के छ त यसमा? अब नानीको भनाइ पनि अब मेरो सोचे जस्तो भएन, अब यो यस्तो नहुनुपर्ने भनेर निकै दुःख मानेकी छन् उनले। अनि नानुको त्यो रिटोटलिङ गर्नुभएको छ? रिटोटलिङ गरेको छु मैले। गर्नुभएको छ है? त्यसमा कतिको आशावादी हुनुहुन्छ? खै अब होपफुल त छु छनलाई, तैपनि अब होपलेसै भइहाल्यो त छैन। यो विद्यार्थीको लेभलमा हामी यो कुरा गर्दैछौँ, साँच्चै एउटा अभिभावकको तर्फबाट भनिदिनुहोस् न, यो नतिजाप्रति तपाईँहरूलाई कस्तो अनुभूति भइरहेको छ? अब यो नतिजाप्रति त अब यो धेरै अभिभावकहरूसँग पनि मेरो भेटघाट भयो यो रिजल्ट पछि। भेट हुँदा धेरै अभिभावकहरू चाहिँ यसमा असन्तुष्ट हुनुहुन्छ, यसको मतलब विद्यार्थीहरू धेरै असन्तुष्ट छन्। असन्तुष्ट भएको कुरा त विद्यार्थीहरूले देखाइसके, राष्ट्रिय परीक्षा बोर्डको कार्यालयमा पनि विद्यार्थी गए होइन, आफ्नो कुराहरू राखे, त्यो असन्तुष्ट विद्यार्थीको त भयो, तपाईँहरूले त्यस्तो आवाज उठाउनु भएको छैन अहिलेसम्म? खै अब यो हामीले चाहिँ त्यसरी उठाइएको छैन, आवाजै उठाइएको छैन। अब यो प्यारेन्ट्सहरू कतिपय भेटघाट हुँदाखेरि रिजल्ट बिग्रेको कुरा चाहिँ गरिन्छ, तर त्यसरी आधिकारिक अथेन्टिक रूपमा हामी कहीँ कार्यालयमा त्यसरी गइएको चाहिँ छैन। त्यसो भए अन्तमा भनिदिनुहोस् न त, अब तपाईँहरूको माग चाहिँ के रहला? अब हाम्रो माग भनेको यो रिजल्ट रिचेकिङ गर्ने सिस्टम भइदियो भने अझ राम्रो हुन्थ्यो,
अब नभए रिटोटलिङ त अब हुने नै गरेका छ, अब त्यो हुन्छ, त्यो फर्मालिटी मात्रै पुरा हुन्छ जस्तो तर विद्यार्थी त मानेका छैनन् नि त रिटोटलिङ होइन, हाम्रो रिचेकिङ हुनुपर्छ भनेका छन् नि त, होइन र? हजुर हो, त्यो रिचेकिङै हुनुपर्छ खास मुख्य कुरा त। तर अब अफिसका कतिपय सम्बन्धित अफिसका कर्मचारीहरूले रिटोटलिङ रिचेकिङ गर्ने सिस्टम छैन भन्नुहुन्छ, त्यो कतिपय कानुनी व्यवधानहरू भए पनि तिनलाई फुकाएर त्यो रिचेकिङै गर्नुपर्छ भन्ने माग छ। नेपालको संविधानमा पनि संशोधन भन्ने एउटा जुन शब्द छ नि, संशोधन भनेकै कतिपय कुरालाई फेरि होइन घटाउने बढाउने त हो नि, त्यो बनाउन सक्ने सम्भावना होला कि नहोला? अनि त्यो त हुनु पऱ्यो नि, संशोधन गर्न सक्ने क्षमता त राख्नु पऱ्यो नि। अब धेरै कुराहरू संशोधन भइरहेछन् होइन, अब हिजो राजतन्त्र थियो, राजतन्त्रलाई हटाउने पनि यो पनि त संशोधन भएरै आएको होइन, अब अहिले देश चाहिँ गणतन्त्रमा आइसकेको छ होइन, अब यो पनि संशोधन भएरै आएको हो। हुन्छ सर, यहाँको समय र विचारलाई धेरै धेरै धन्यवाद। हजुर धन्यवाद, आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि फेवा टेलिभिजनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद सर। दर्शकबिन, राष्ट्रिय परीक्षा बोर्ड नेपालले नतिजा प्रकाशन गर्यो। नतिजा प्रकाशन गरिसकेपछि विद्यार्थीहरू आन्दोलित छन् यो गण्डकी प्रदेशको विशेषतः कास्की जिल्लामा। ती आन्दोलित विद्यार्थीहरूले कहिले हो न्याय पाउने, कहिलेसम्म पर्खिराख्नुपर्ने हो, त्यो प्रक्रिया कतिसम्म जाने हो, अझै यो अन्यलको स्थिति छ। यसै सिलसिलामा हामी कलेज सञ्चालक बाबुराम पन्त हामीसँग हुनुहुन्छ, उहाँसँग हामी छोटो कुराकानी गर्दैछौँ। सरलाई नमस्कार, कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद सर। जुन यो विज्ञान संकायको विशेषतः यो गण्डकी प्रदेशको नतिजा विद्यार्थीहरूले सोचेअनुसार आएन भनेर आन्दोलन भइरहेको छ सर, है यो सत्य हो सर? सत्य हो, विद्यार्थीले सोचेअनुसार मात्रै होइन, विद्यार्थीलाई पढाउने शिक्षकहरूलाई पनि थाहा हुन्छ कि विद्यार्थीहरू कुन मिहिनेत गरे, कसरी मिहिनेत गरेर पढेका छन् र कस्तो खालको प्रश्नहरू आयो, कस्तो खालको जवाफ लेखे, त्यस कारणले कस्तो नतिजा आउला भन्ने कुरा पूर्व अनुमान हुन्छ। 5-7% फरकमा चाहिँ त्यो यकिन गर्न सक्छ मेरो विद्यार्थी ल्याउन सक्छ भन्ने, विद्यार्थीहरूलाई चाहिँ परीक्षा राम्रो गरेको हुनाले रिजल्ट राम्रो आउँछ भन्ने विश्वास थियो, शिक्षकहरूलाई चाहिँ राम्रोसँग पढाएको विद्यार्थीले नै पढेको हुनाले रिजल्ट राम्रो आउँछ भन्ने विश्वास थियो, र विद्यालयहरूको पनि हिस्ट्री हुन्छ, पोहोर के भयो, परार के भयो, 5 वर्ष अगाडि के भयो, अहिले हामीले कसरी पढाएको छौँ, अहिले कति आउला भन्ने अपेक्षा हुन्छ। जब यो सबै कोणबाट चाहिँ तुसरापात भएपछि, एकदम वज्रपात भएपछि, खेती गरेर चाहिँ ठिक्क धान कार्तिकमा चाहिँ असिना परेको किसानको हालत चाहिँ हुन्छ, अहिले विद्यार्थीको अवस्था ठिक त्यस्तै छ। विद्यार्थीहरू मारमा परेकै हुन्? सत्य हो, बहुत मारमा परेका हुन्। मारमा परेको भन्दा पनि यो तपाईँलाई यस्तो परिघटना सुनाउँछु, पोहोर सालसम्म पर्सेन्टेजमा रिजल्ट हुन्थ्यो, त्यस कारणले 11 कक्षामा केही गरी अलिक कम पर्सेन्ट आयो भने पनि, 12 कक्षामा अलिक बढी पर्सेन्ट आयो भनेदेखि एभरेजमा 60% कटेपछि कुनै पनि विषयमा उनीहरूले एप्लिकेसन गर्न पाउँथे र इन्ट्रान्स राम्रो गरेपछि जे विषय नै पढ्न पाउँथे। तर अहिले ग्रेडिङमा रिजल्ट आइसकेपछि के भयो भनेदेखि, हाम्रा सबै युनिभर्सिटीहरू, त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, पोखरा विश्वविद्यालय, पुरन्दर विश्वविद्यालय, सबैले टेक्निकल विषयहरू, खास गरी मेडिकल साइन्स, इन्जिनियरिङ, फरेस्ट्री, अब कृषि विज्ञान, नर्सिङ जस्ता विषयहरू पढ्नका लागि सबै विषयको थ्योरीमा भिन्दा भिन्दै C+ ल्याउनु पर्ने यो मिनिमम क्राइटेरिया राखेको हुनाले, अब हाम्रो प्रदेशका अधिकांश विद्यार्थीहरूले यो अहिलेको एसिसी एनइबीको राष्ट्रिय परीक्षा बोर्डको कपी करेक्सन जुन लापरवाही भयो, यसको दुष्परिणामको कारणले के भयो भने हाम्रो तमाम विद्यार्थीहरूले यो अवसरबाट अब वञ्चित हुँदैछन्। त्यसको लागि तपाईँहरूले कस्तो किसिमको पहल सुरु गर्नुभएको छ? यसमा सर्वप्रथम त हामीले राष्ट्रिय परीक्षा बोर्डमै गएर एउटा निवेदन दर्ता गऱ्यौँ र परीक्षा बोर्डका अध्यक्षज्यूलाई, सदस्य सचिवज्यूलाई, नियन्त्रकलाई राखेर हामीले विवरणसहित हाम्रो लेजरहरू पनि देखाएर अनि हामीले भन्यौँ पोहोर सालको लेजर हेर्नुहोस्, परारको लेजर हेर्नुहोस्, अहिले एकाएक यो हालतमा कसरी आउँछ, आउनै सक्दैन। त्यसपछि शिक्षा मन्त्रीज्यूलाई पनि हामीले निवेदन पेस गऱ्यौँ, शिक्षा सचिवजीलाई पनि आफ्नो कुराहरू राख्यौँ र त्यो नै निकाय भएको हुनाले सम्बन्धित निकायले नै यथाशीघ्र न्याय गरोस् र विद्यार्थीहरूलाईको भविष्य बर्बाद गर्ने अधिकार यो देशमा कसैलाई छैन, त्यस कारणले विद्यार्थीले कपीमा जे लेखेका छन् लेखेका अनुसारको नम्बर दिने परिपाटी स्थापित हुनु पऱ्यो र अहिले विद्यार्थीहरूलाई कसैलाई कसैको जीवन बर्बाद गर्नु पाइँदैन, त्यस हिसाबले पुनः परीक्षण होस्, कवि पुनः परीक्षण होस्, राम्रोसँग परीक्षण होस्, सही शिक्षकले कवि जाँचोस् र अब यो हुनैपर्छ, हुनैपर्छ, किनभने कसैलाई अन्याय गर्न पाइन्छ र कसैको जिन्दगी बर्बाद गर्न पाइन्छ र राम्रो लेखेकोले राम्रो नम्बर पाउँछ, नराम्रोले नराम्रो लेखे कम गर्न सकेको छैन, नराम्रो नम्बर आउँछ। यो देशमा केही राम्रो गर्न कोही पद्धति सिस्टम छ, कहीँ राष्ट्रिय परीक्षा बोर्ड परीक्षा लिनका लागि बसेको हो भनेदेखि जे लेख्यो त्यही नम्बर दिनका लागि बसेको भन्दा उसले यसलाई सच्याउनै पर्छ, सच्याएन भनेदेखि यो एउटा खालको अपराधजनक कार्य हो भन्छु मैले चाहिँ, किनभने कहीँ न कहीँ अपराध भएको छ,
यसको छै छानबिन हुनु पर्यो र जो अपराध गर्छ दण्डित हुनु पर्यो, परीक्षा मर्यादा हुनु पर्यो, परीक्षामाथि विश्वास हुनु पर्यो, भविष्यमा चाहिँ परीक्षामा कवि राम्रो परीक्षा हुन्छ भने चाहिँ विद्यालय मिहिनेत गरेर पढ्छ। यसको जुन तपाईँहरू प्रोसेसमा जानुभएको छ नि, हजुर, यसको डिसिजन कहिलेसम्म आउला? अब एउटा आयोग बनाइएको छ, तर आयोगको बारेमा पनि मेरो केही कमेन्ट छ। आयोग चाहिँ राष्ट्रिय परीक्षा बोर्डको एकजना कनिष्ठ सदस्यको नेतृत्वमा आयोग बनायो, पाँच सदस्य आयोग होइन, एउटा सदस्य, त्यो पनि वास्तवमा शिक्षण कार्यमा शैक्षिक कार्यकालमा प्रत्यक्ष कहिले संलग्न भएको छैन। एकदमै कमजोर मान्छेलाई जब तपाईँ नेतृत्व दिनुहुन्छ नि, त्यो आयोगले त के छ भने परीक्षा बोर्डको अध्यक्षलाई पनि इन्टरभ्यू गर्न सक्नु पऱ्यो, खोज्न सक्नु पऱ्यो, परीक्षा नियन्त्रकलाई उसले आफ्नो कुराहरू त्यहाँ पत्ता लगाउन इन्टरभ्यू गरेर खोज्न सक्नु पऱ्यो। अब अहिले आएर चाहिँ अब हामी अहिले तिहारको नजिक आइपुग्यौँ, हाम्रो विधाहरू सकिए, अब विद्यार्थीलाई पुनः परीक्षा ल्याऊ भन्न हामीले मिल्दैन, किनभने विद्यार्थी बाह्र कक्षाको पढाइ गरिरहेको बेला हो। त्यस हिसाबले अब चाहिँ एक मात्र अहिलेको लागि सही बाटो भनेको चाहिँ पुनः परीक्षण, एउटा शिक्षकको हातबाट, जो पढाइराखेको शिक्षक छ, पढाइरहेको शिक्षकहरूबाट पुनः परीक्षण भयो भने विद्यार्थीले जे लेखेका छन् त्यसको त्यही नम्बर पाउनु पऱ्यो, कम्ती गरेको छन् कम्ती नम्बर पाउनु पऱ्यो, राम्रो गरेको छन् राम्रो नम्बर पाउनु पऱ्यो। तमाम विद्यार्थी, एकजना दुईजना होइन, हेर्नुहोस् हजारौँको सङ्ख्यामा केमिस्ट्रीमा, फिजिक्समा, म्याथमेटिक्समा, ध्वस्त असिना पर्छ नि, जस्तो यो हिउँदमा असिना परेको बेलामा खण्डवृष्टि हुन्छ नि, कोही ठाउँमा 70 कोही ठाउँमा चाहिँ अलिक कम झारेको, त्यस्तो अलिअलि थोरै अलिअलि भएको छ, तर समग्रमा चाहिँ हाम्रो प्रदेशको चाहिँ अब विद्यार्थीको रिजल्ट ध्वस्त गरिएको छ। दर्शकबिन, भविष्यमा डक्टर इन्जिनियर बन्छु भनेर सपना बोकेर हिँडेका विद्यार्थी भाइ बहिनीहरू आज सडकमा आन्दोलन गर्न बाध्य भए। राष्ट्रिय परीक्षा बोर्डले प्रकाशन गरेको जुन नतिजाप्रति पूर्ण रूपमा सन्तुष्टि छैनन् विद्यार्थीहरू, आन्दोलन गर्न परेको छ, प्रक्रियामा गएको भन्नुहुन्छ राष्ट्रिय परीक्षा बोर्डका कर्मचारीहरू, हिसान कास्कीका पदाधिकारीहरू, त्यो प्रक्रिया कहिलेसम्म जाने हो? विद्यार्थी भाइ बहिनीहरू कहिलेसम्म यो अन्यलमा बस्ने हो? यो विषयमा आज हामी हाम्रो कार्यक्रम शैक्षिक सरकारमा चर्चा परिचर्चा गरिरहेका छौँ र यसै सिलसिलामा हामी यतिखेर कुराकानी गर्न गइरहेका छौँ याम रुक्का, उहाँ हिसान कास्कीको उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई हामी सोध्दैछौँ विद्यार्थीहरूले कहिलेसम्म यसको पर्खाइमा बस्ने हो, यसको डिसिजन कहिलेसम्म हुने हो, हिसान कास्कीले कस्तो पहल गरेको छ जुन पीडित विद्यार्थीहरूको लागि न्याय दिनको लागि। यतिखेर मसँग आडैमा याम रोक्का सर हुन्छ, सरलाई नमस्कार, कार्यक्रममा स्वागत छ। धन्यवाद सर। विद्यार्थीहरू सडकमा आन्दोलन गर्न बाध्य भए है सर, यो व्यवस्था भन्नु पऱ्यो, यो चाहिँ अहिलेको परीक्षा बोर्डको जुन नतिजा प्रकाशनमा आयो असोज 20 गते, त्यो नतिजाले दिएको जुन ग्रेडिङ छ, त्यो ग्रेडिङप्रति आम असन्तुष्टि, विद्यार्थी, अभिभावक, शिक्षकहरू, विद्यालयहरू कुनैमा पनि सन्तुष्टि गर्ने चाहिँ ठाउँ देखिएन। कता कता तपाईँहरूले आफ्नो शैक्षिक गुणस्तर सुधार्नु पर्ने जस्तो तपाईँहरूलाई अनुमति भएको छ कि छैन यो केसले? शैक्षिक गुणस्तर सुधार गर्न जहिले पनि आवश्यक छ, त्यो एकपटक एक दिनलाई एक छिनलाई मात्रै सुधारेर कुनै अर्थ छैन, त्यो चाहिँ नयाँ अपडेट अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हामी अगाडि बढ्न जरुरी छ। भनेपछि जुन विद्यार्थीहरू अहिले सडकमा छन्, आन्दोलन गरिरहेको छन्, न्यायको खोजीमा छन्, त्यो वास्तविक हो? एकदमै वास्तविक हो, किनभने जो बच्चाहरू साइन्स पढ्छ ती साइन्स पढ्ने बच्चाहरू वास्तवमा हुनहर विद्यार्थीहरू भोलि बिहान यो देशका चाहिँ उच्च प्राविधिक तहमा बसेर डाक्टर इन्जिनियरदेखि लिएर यो देशको नक्सा परिवर्तन गर्ने खालका योग्यता राख्ने क्षमता राख्ने बच्चाहरू साइन्स पढ्ने गर्छन्। ती बच्चाहरूको चाहिँ भविष्यमाथि जब त्यस्तो खालको कुठाराघात गर्ने चाहिँ स्थिति रहन्छ, त्यसपछि विद्यार्थीहरू पक्कै पनि चिन्ता र चासो अवश्य रहन्छ। त्यसो भए आम सर भनिदिनुहोस् न त, हिसान कास्कीले त्यस्ता विद्यार्थीहरूको लागि कस्तो किसिमको पहल गरेको छ? यसलाई पृष्ठभूमिमा म जान चाहन्छु। जब असोज 20 गते रिजल्ट निस्क्यो त्यसपछि हामी पनि खुसी भयौँ, किनभने परीक्षा बोर्डले चाहिँ अब क्यालेन्डर अनुसार चाहिँ नतिजाहरू प्रकाशन गर्न लागेछ भनेर हामी खुसी भयौँ, अभिभावक पनि खुसी भन्नुभयो, विद्यार्थीहरू पनि एउटा खुसीको परिस्थिति रह्यो। जब हामी नतिजाभित्र पस्यौँ त्यसपछि चाहिँ के लाग्यो भने ठुलो समस्या त्यहाँ भएको, विशेष गरेर तिनवटा विषयमा, यो भौतिक शास्त्र, रसायन शास्त्र र गणित विषयको जुन ग्रेडिङ हामी हेऱ्यौँ, त्यसपछि पहिले त हामीले हाम्रो विद्यालयमा मात्रै त्यस्तो भएको यो भन्ने लाग्यो, त्यसपछि चर्चा परिचर्चा गर्दा गर्दै विद्यार्थीले आफै फलानु स्किलमा पनि यस्तै रहेछ अथवा अरू स्किलमा पनि यस्तै रहेछ भन्ने जब कुराको सुनेपछि हामी पनि समन्वयतिर चाहिँ गयौँ, विभिन्न जिल्लामा साथीहरूसित सम्पर्क गऱ्यौँ, विभिन्न विद्यालयभित्र चाहिँ सम्पर्क गऱ्यौँ, हेर्दाखेरि सबै समस्या, सबै विद्यालयमा भएको समस्या एउटै खालको समस्या देखियो। त्यसपछि तुरुन्तै हामी हिसानले आकस्मिक बैठक राख्यो, त्यसपछि तुरुन्तै हामीले एउटा ज्ञापन पत्र बनाएर शाखा कार्यालय पोखरा परीक्षा राष्ट्रिय परीक्षा बोर्डको शाखा कार्यालयमा पुग्यौँ, त्यसपछि हामीले त्यहाँ
विद्यार्थीको कमसेकम यसरी अन्याय गर्न पाइन्न र कमसेकम विद्यार्थीहरूको पुनः परीक्षाको चाहिँ व्यवस्था होस् भनेर आजभन्दा एक महिना पहिला करिब एक महिना पहिला हामीले पुनर्परीक्षाको माग राखी एउटा ज्ञापन पत्र त्यहाँ बुझाएका छौँ र त्यो ज्ञापन पत्र पनि काठमाडौँ फरवार्ड भइसकेको कुरा उहाँले चाहिँ कार्यालय प्रमुखले हामीलाई बताउनु भएको छ र कहिले बताउनु भयो यो कुरा यो नतिजा प्रकाशन भएको त्यही हप्ताभित्र त्यही भयो अहिले करिब करिब एक महिना करिब करिब हामी त्यो स्थितिमा छौँ र अब सुन्नमा आएको कुरा के छ भने अब यही परिस्थितिलाई हामीले जानकारी गराउने उद्देश्यले हामी काठमाडौँ पनि गयौँ अनि शिक्षा मन्त्रीजीसँग पनि हामी भेट्यौँ। शिक्षा मन्त्रीजीले पनि यसलाई चाहिँ एकदम गहिराईमा एकदम बच्चाको चाहिँ वास्तवमा मर्का परिरहेको छ भन्ने कुरो हामीले कन्भिन्स गर्न सफल भयौँ। उहाँले पनि बुझ्नुभयो। त्यसपछि तुरुन्तै राष्ट्रिय परीक्षा बोर्डका अध्यक्षज्यू सदस्य सचिवज्यू लगायत त्यहाँ सम्बन्धित जिम्मेवार पदाधिकारीहरूलाई पनि उहाँले चाहिँ त्यो कुरा राम्रोसँग हेर्नु भनेर चाहिँ उहाँले चाहिँ निर्देशन दिनुभयो। त्यसपछि अहिले बिचमा एउटा आयोग चाहिँ गठन भएको कुरा हामीलाई जानकारीमा छ। त्यो आयोगले आज भोलिमा कहिले चाहिँ आफ्नो रिपोर्ट पेस गर्छ। रिपोर्टमा मलाई लाग्छ अहिलेको विद्यमान जुन वर्तमान चाहिँ विधि विधान छ राष्ट्रिय परीक्षा बोर्डको यो परीक्षासँग सम्बन्धित त्यो विधि विधान अनुसार रिटर्निङको व्यवस्था मात्रै छ। त्यो रिटर्निङको व्यवस्थाले मात्रै बच्चा बच्चीलाई जुन अन्याय परेका छन् त्यो अन्यायबाट मुक्ति दिलाउँछ भन्ने मलाई लाग्दैन र आवश्यकता अनुसार त्यो नीति नियमलाई परिमार्जन गर्दै रिचेक कमसेकम रिचेकको व्यवस्था नहुने बेलासम्म विद्यार्थीहरूको मर्का चाहिँ ईशान कास्कीको मुख्य माग के छ यसमा सर? हाम्रो मिनिमम माग भनेको कुनै पनि बच्चा एकजना पनि बच्चालाई अन्यायमा पार्न हुन्न, चाहे त्यो हिसानमा आबद्ध होस् अथवा नहोस्। कुनै पनि विद्यालयमा अहिले हामी 38 विद्यालयका हिसानसँग आबद्ध 60 विद्यालय मध्ये साइन्स सञ्चालन भएका विद्यालयहरू र अन्य अमरसिंह यासोयास भद्रकाली लगायतका विद्यालयहरू छोरे पाटन उच्च मावि जहाँ साइन्स विषयको पढाइ हुने गर्छ ती सबै साथीहरूको बिचमा हाम्रो छलफल चलेको छ। जहाँ चाहिँ त्यो समस्या छ हामीले एउटा ज्ञापन पत्र पनि बनाएका छौँ, त्यो ज्ञापन पत्र पनि हामी चाहिँ दिँदैछौँ र सबैको समस्या यो आम समस्या हो। यो आम समस्यालाई आम समस्याको रूपमा बुझेर आवश्यकता अनुसार के कुरा परिमार्जन गर्नुपर्ने हो हामी यहाँको चाहिँ शिक्षा मन्त्रीसँग पनि हामी भेट्यौँ र मुख्यमन्त्रीजीसँग पनि भेट्यौँ। उहाँहरूले यसलाई अध्यादेश ल्याएर भए पनि यसरी चाहिँ विद्यार्थीलाई मर्का पार्न हुन्न भन्ने खालको आश्वासन हामीलाई चाहिँ दिनुभएको छ। आश्वासन मात्रै होला कि तपाईँहरूलाई के लाग्छ? तपाईँहरू त्यो प्रक्रियामा गइसक्नुभयो, सबैलाई भेटिसक्नु भएको रहेछ, विद्यार्थीहरू तपाईँको ढोकामा त आइरहेका छन् नि, त्यस्ता विद्यार्थीहरूलाई तपाईँहरूले के भनिराख्नु भएको छ यतिन्जेल? यसभन्दा पहिला जब नतिजा प्रकाशन भयो त्यसको चाहिँ एक हप्ता पछाडि नै बच्चाहरूलाई त्यो खालको चासो रह्यो, बहुत चिन्तित देखिए र एक आपसमा पोखरा चाहिँ शाखा कार्यालयमा पनि बच्चाहरू पुगेर त्यहाँ ज्ञापन पत्र दिएको कुरा हाम्रो जानकारीमा छ। त्यहाँको चाहिँ सरले पनि भन्नुभएको छ, विद्यार्थीहरू अभिभावकहरू नै त्यो चाहिँ त्यो चिन्ता र चासो चाहिँ व्यक्त गरेको परिस्थितिमा अब यो चासो हाम्रो मात्रै चासोको विषय रहेन, यो विद्यार्थीको चासो त हुँदै हो, अभिभावक र सम्बन्धित यो जो चाहिँ यो परदेशको विषयमा यहाँको शिक्षा यहाँको चाहिँ भविष्यको विषयमा चिन्ता गर्छ सबैको चासोको विषय हो। एम सर समग्रमा भनिदिनुहोस् न, पीडित विद्यार्थीहरूले कहिलेसम्म पर्खिराख्नुपर्ने यो न्यायको लागि? मैले न्याय प्रदान गर्ने भन्दा पनि मैले न्याय प्रदान गर्ने अफिसमा जुन तपाईँहरूले पहल गर्नुभएको छ नि, तपाईँहरूको जुन प्रोसेसमा गइराख्नु भएको छ तपाईँहरूलाई त कम के आकलन होला नि त? यो आयोगको संयोजकजी जो युवराज पराजुजी हुनुहुन्छ, उहाँ पोखराकै हुनुहुन्छ, उहाँले चाहिँ विद्यार्थीहरूको जो आन्दोलनमा गएर आफैले केही आश्वासनहरू उहाँले चाहिँ विद्यार्थीहरूलाई दिनुभएको कुरा हाम्रो जानकारीमा छ र त्यही अनुसार हामीसँग पनि एक दिन बसेर उहाँले चाहिँ यही आयोगको विषयमा छलफलको विषय बनाउनु भयो र हामी छलफलमा जुट्यौँ र उहाँले एक दुई दिनभित्र चाहिँ त्यो आफ्नो निचोड त्यो आयोगले चाहिँ जुन के कुराहरू चाहिँ तयार गरेको छ त्यो निचोड चाहिँ दिँदै हुनुहुन्छ। त्यो दिइसकेपछि त्यो तपाईँहरूको मागअनुसार विद्यार्थीको माग जुन छ रिचेकिङको व्यवस्था भएन भने तपाईँहरूले कस्तो किसिमको आन्दोलन अगाडि बढाउनुहुन्छ? हामीले गर्ने भनेको वैधानिक आन्दोलन नै हो। हामीले विद्यार्थीहरूलाई हाम्रा विद्यार्थीहरू अनुशासित हुन्छन्, विद्यार्थीलाई आफ्ना कुराहरू मर्काहरू चाहिँ अगाडि राख्ने कुरा स्वाभाविक हो र हामी शिक्षकहरूले त्यो खालको अवैधानिक खालको चाहिँ कुनै पनि क्रियाकलाप चाहिँ गर्न हुँदैन र गर्न त्यतापट्टि जान पनि हुँदैन। हाम्रो माग वैधानिक रूपमा हाम्रो माग चाहिँ ठिक बेठिक के हो त्यो चाहिँ कार्यालयले बुझोस्, राष्ट्रिय परीक्षा बोर्डले चाहिँ बुझोस्। मलाई जहाँसम्म लाग्छ उहाँले पनि त्यो कुरा महसुस गरिसक्नु भएको छ। जहाँसम्म यसको चाहिँ उपचार के हो, यसलाई चाहिँ कसरी न्याय दिन सकिन्छ भन्ने कुराहरू छ, उहाँहरूको पनि त्यो बलबुताभन्दा बाहिर छ। यो मलाई लाग्छ यो राष्ट्रिय रूपमा यो राजनीतिक रूपमा एउटा चाहिँ एक खालको अध्यादेश अथवा एक खालको कुनै त्यस्तो खालको एउटा विधि विधान बनाएर अथवा नियम बनाएर अथवा चाहिँ कुनै त्यस्तो खालको आदेश दिएर त्यहाँबाट चाहिँ यो चाहिँ पूर्ण रूपमा बच्चाहरूलाई चाहिँ न्याय पाउँ न्याय मिल्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने यो जो चाहिँ समस्या रह्यो यो एउटा विद्यार्थीको समस्या होइन, यो आम विद्यार्थीको समस्या हो। त्यस हुनाले यो जसले यो काम गर्यो यो वास्तवमा चाहिँ ठिक काम गरेन, किनभने
पैसाका नाममा अथवा चाहिँ कुनै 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 लोभका लोभले पनि एकै दिनमा धेरै कापीहरू जाँचिएको हुनसक्छ होइन, त्यो चाहिँ जाँच्दाखेरि त्यस्ता हुनर विद्यार्थीको भविष्यमाथि चाहिँ खेलवाड भयो भन्ने कुरा चाहिँ उहाँले त्यति बेला बुझ्नु भएन तर अहिले बुझिसक्नु भएको चाहिँ हामीले महसुस गरेका छौँ। बुझ्न पनि पर्छ किनभने एउटा शिक्षकले कापी जाँच्दाखेरि बच्चाको भविष्य पनि अगाडि राखेर जाँच्नुपर्ने हुन्छ। हुन्छ, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद सर। यस्तो राष्ट्रिय इस्युको रूपमा अहिले चाहिँ अगाडि आएको विशेष गरेर यो गण्डकी प्रदेशका विद्यार्थीहरू विज्ञान विषयमा पढ्ने विद्यार्थीहरूको विषयमा जुन खालको एउटा समस्या जुन अन्याय चाहिँ भएको छ यस विषयमा फेवा टेलिभिजनले जुन कुरालाई अगाडि सार्ने उजागर गर्ने चाहिँ जुन प्रयत्न गर्नुभयो यसको लागि हिसान कास्कीको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद सर। दर्शकबिन्द, यतिखेर हामी राष्ट्रिय परीक्षा बोर्डको यो क्षेत्रीय कार्यालय पोखराको यो प्राङ्गणमा छौँ। यहाँको कार्यालय प्रमुखसँग आज हामी जुन विद्यार्थीहरूले आन्दोलन गरिरहेका छन्, आन्दोलित विद्यार्थीहरूले कहिलेसम्म अन्यलमा बस्नुपर्ने हो यो विषयमा आज हामी उहाँसँग छोटो कुराकानी गर्दैछौँ। दर्शकबिन्द, यतिखेर हामीसँग राष्ट्रिय परीक्षा बोर्ड क्षेत्रीय कार्यालय पोखराका कार्यालय प्रमुख विष्णुनारायण श्रेष्ठ हुनुहुन्छ। उहाँसँग हामी जुन विद्यार्थीहरूले गरेको आन्दोलनको जुन एउटा खाका अहिलेसम्म कहाँ पुगेको छ, के भइरहेको छ, यो विषयमा छोटो कुराकानी गर्दैछौँ। नमस्कार सर, कार्यक्रममा स्वागत छ। नमस्कार। लगभग लगभग एक महिना अगाडि यहाँ एउटा ठुलो आन्दोलन भएको थियो सर, है? एक्ज्याक्टली। त्यो आन्दोलनमा सरले माथिबाट सम्बोधन गर्दै हुनुहुन्थ्यो कि है सर? केही कुराहरू मैले राखेँ र ती कुराहरू म यहाँ राख्न पनि चाहन्छु। 20 गते असोजको 20 गते कक्षा 11 को परीक्षा फल प्रकाशित भयो। विद्यार्थीहरू तल आन्दोलन गरिरहेको थिए कि तपाईँ माथिबाट माइकबाट सम्बोधन गर्दै हुनुहुन्थ्यो होइन सर? त्यसरी पनि गरियो। यही मेरो कार्यकक्षामा उहाँहरूको प्रतिनिधिलाई राखेर धेरै लामो छलफल पनि गऱ्यौँ। त्यस्तै गरेर उहाँहरूको मासमा पनि हामीले चाहिँ छलफल गऱ्यौँ र उहाँहरूलाई हामीले भन्न सक्ने सम्मका कुराहरू भनेका छौँ। यो जुन एउटा प्रक्रिया भन्नुभएको छ नि, एउटा छानबिन समिति बनेको छ, यो प्रक्रियामा अगाडि बढेको छ, जुन त्योभन्दा अगाडि भन्दै त के विद्यार्थीहरू साँच्चै नै पीडित भएकै हुन्? अब के लाग्छ तपाईँलाई? यसो भयो श्रीकृष्णजी, वास्तवमा कहीँ न कहीँ उहाँहरूलाई चोट नपरिकन कसैको रहर सायद थिएन होला, होइन होला, यसरी मैले बुझ्छु। र उहाँहरू आउनुभयो, टिचरहरू पनि आउनुभयो, समस्याको बारेमा हामीलाई राख्नुभयो र त्यो समस्यालाई हामीले अत्यन्त आत्मसात गऱ्यौँ र गम्भीरतापूर्वक लियौँ र हाम्रो लेभलबाट गर्न सकिने कुराहरू तत्काल हामीले गऱ्यौँ। र जस्तै भनिदिइहाल्नुहोस् न, के गर्नुभयो? नम्बर एक, अब यो शाखा कार्यालय हो, यसले 10 जिल्ला हेर्छ र यो निर्णायक भूमिकामा यो छैन, यसले रिपोर्टिङ गर्ने काम गर्छ, यसरी बुझिदिनु पऱ्यो। र त्यो हिसाबले उहाँहरूले राखेका मागपत्रहरू, ज्ञापनपत्रहरू, उहाँहरूको मागहरू यी सबैलाई तत्क्षण केन्द्रीय कार्यालयमा हामीले जाहेर गऱ्यौँ, लिखित रूपमा जाहेर गऱ्यौँ, उहाँहरूको मागलाई चाहिँ पठायौँ। त्यस्तै गरेर मौखिक रूपमा पनि हामीले चाहिँ फोन मार्फत टिपाउने र हाम्रा राय र हाम्रो यहाँको अवस्थाका बारेमा र उहाँहरूको मागका बारेमा जानकारी गरायौँ। यो कुरा मैले दर्शकबिन सोध्न मिल्ला नमिल्ला तर सोधिहालेँ मैले सरलाई, जुन कपी परीक्षणमा समस्या भएको भनेर विद्यार्थीहरूले आन्दोलन गरेको छ, तपाईँहरूले पनि यसलाई लगभग लगभग कतै न कतै केही समस्या देखिएको भन्ने अनुभूति गरिसक्नु भएको छ, तपाईँले भन्न मिल्ला नमिल्ला थाहा छ छैन तर मैले सोधिहालेँ, भनिदिनुहोस् न यो कपी कहाँ गएको थियो? होइन, यस्तो छ, अब कहाँ गएको कसो भएको भन्नुभन्दा यो त सम्पूर्ण कुराहरू छानबिनपछि बाहिर उजागर हुने कुरा हो है। त्यसैले केन्द्रीय कार्यालयमा त्यो अभिलेख छ, त्यो अभिलेखको आधारमा उहाँहरूले छानबिन गर्नुभएको छ, छानबिन गरेको कुरा प्रष्ट छ। यो तपाईँहरूको केही हात हुँदैन, त्यो कपी कुन जिल्लामा पुगेको थियो, कसरी परीक्षण भयो भनेर? होइन, हामीले केन्द्रमा पठाउँछौँ। हाम्रो प्र्याक्टिस चाहिँ के हो भने केन्द्रीय कार्यालयले झिकाउँछ, शाखा कार्यालयका मातहतका जिल्लाका कपीहरू केन्द्रीय कार्यालयले झिकाउँछ, केन्द्रीय कार्यालयले अब कहाँ पठाउने के गर्ने भन्ने कुरा उसको तज बिजुली चाहिँ खटाउने कुरा हो र उसले पठाउँछ। हजुरले अघि भर्खरै रिपोर्ट भन्नुभएको थियो नि, त्यो रिपोर्ट कहिलेसम्म आउला? हो, अत्यन्त चाहिँ चोटिलो कुरा हो यो छानबिन। अब हाम्रो मात्रै कुरा गर्ने हो भने यो शाखा कार्यालय मार्फत 2739 जना भाइ बहिनीहरूले रिटोटलिङको लागि निवेदन दिनुभएको छ। ठुलो सङ्ख्या हो यो, ठुलो सङ्ख्या हो। अब यति ठुलो सङ्ख्याका भाइ बहिनीहरूको रिटोटलिङ गर्ने काम अथवा छानबिन गर्ने काम जति सके छिटो चाहिँ गर्छु भन्दा पनि त्यसले चाहिँ केही समय लिँदो रहेछ, त्यसरी पनि बुझिदिनु पर्यो। मैले भनेको सङ्ख्याभन्दा धेरै विद्यार्थी भाइ बहिनीहरूले त रिचेकिङको माग राखिरहेको छन् नि, होइन र? होइन, रिचेकिङको चाहिँ प्रावधान छैन, तर भिक्टिम भएका भाइ बहिनीहरूको सन्दर्भमा जस्तै हजुरले पनि कतिपय कुरा भन्न मिल्ला नमिल्ला, एउटा संशोधन भन्ने कुरा छ नि, जुन एउटा शब्द छ मानौँ, संशोधन गर्न सकिँदैन र त्यसलाई?
अहिले यो चाहिँ ऐन नियम निर्देशिका एकाएक आजको भोलि नै संशोधन हुँदैन, यसको निश्चित चाहिँ प्रक्रियाहरू छन्, यसले निश्चित प्रक्रिया पार गर्नुपर्छ। त्यसो गर्दाखेरिमा यसले धेरै समय लिन्छ, तर म यो कुरामा विश्वस्त छु किनभने श्रद्धेय अध्यक्षज्यू प्रोफेसर डाक्टर चन्द्रमणि पौडेलज्यू, श्रद्धेय सदस्य सचिवज्यू, त्यस्तै श्रीमान शिक्षा सचिवज्यू लगायत है कन्ट्रोलर साहब, उहाँहरूले के कुरालाई आश्वस्त गर्नुभएको छ भने भिक्टिम भएका जो पीडित छन् ती विद्यार्थीहरूले न्याय पाउँछन्, न्याय पाउने कुरामा कुनै सन्देह छैन भनेर पटक पटक मलाई जानकारी गराउनु भएको छ, म त्यसरी नै विश्वस्त पनि छु। न्याय पाउँछ भने तपाईँ ढुक्क हुनुहुन्छ है। यहाँनिर म थोरै अर्को एउटा प्रसङ्ग जोडेँ, न्यायको लागि मात्रै लडिराख्नु भएको छैन अरे कि राष्ट्रिय परीक्षा बोर्डका हाम्रा केही पदाधिकारीहरू, विद्यार्थीले सुसाइड गरे अथवा केही भयो भने फुलमाला बोकेर आउँछु पनि भन्नुभएको छ अरे, भनेपछि तपाईँ ढुक्क हुनुहुन्छ, उहाँहरू लाग्नु भएको छ? होइन, त्यो कुरा कसरी भन्नुभयो है, त मैले अहिलेसम्म आजको मितिसम्म र अहिलेको यो समयसम्म, अब जस्तो हाम्रो युवराज पराजुली हुनुहुन्छ, 13 सदस्यीय बोर्ड मेम्बरमध्ये उहाँ एकजना हो, उहाँले यहाँको वस्तुस्थिति सबै कुरा बुझ्नु भएको छ र उहाँकै संयोजकत्वमा। फेरि मैले त्यस्तो भन्न खोजेको होइन कि कता कता बजारमा कुरा के पनि चलेको छ भन्दा, छानबिन समिति बनाउँदाखेरिदेखि नै अलि त्यति पाएको काम नभएको हो कि भन्ने कुरो सुनिएको छ नि, हजुरलाई कस्तो लाग्छ? त्यस्तो लाग्दैन, पुरा जिम्मेवारी बोधका साथ राष्ट्रिय परीक्षा बोर्डले एउटा चाहिँ बैठककै मार्फत अब चाहिँ एउटालाई जिम्मेवारी तोकेको छ, संयोजक तोकेको छ, उहाँ मार्फत चाहिँ उहाँको टिम मार्फत छानबिन भएको छ र कपी हेर्ने दोहोऱ्याउने तेर्याउने अब सबै कुरा कुन अवस्थामा के छ र यसको चाहिँ नतिजा चाहिँ सत्य तथ्य बाहिर आउने कुरामा म सन्देह राख्दिनँ। जुन पीडित विद्यार्थी भाइ बहिनीहरूले न्याय कहिलेसम्म पाउलान् सर, अन्तमा भनिदिनुहोस् न। मेरो पनि चाहिँ माग के हो र आग्रह के हो, निवेदन के हो भने 15 गते जुन गइसकेको छ, आज चाहिँ 19 गते भइसकेको छ, 15 गतेभित्र यो सत्य तथ्य बाहिर आइदिएको खण्डमा, आउन सकेको खण्डमा, ल्याउन सकेको खण्डमा ती परीक्षार्थीहरू अथवा विद्यार्थी भाइ बहिनीहरू जसले फेरि परीक्षा नै दिनपर्ने अवस्था छ, जसको बढ्दैन ग्रेड नबढ्न मात्रै सक्छ, त्यस्ता चाहिँ बच्चाहरूले भाइ बहिनीहरूले परीक्षामा सामेल हुनको लागि एउटा पढ्ने समय पनि पाउन् भन्ने हाम्रो चाहना हो र त्यही चाहनालाई मध्यनजर गर्दै बोर्डले पनि काम अगाडि बढायो, बढाएको कुरा मैले बुझेको छु। तर त्यति हुँदाहुँदै पनि ठुलो सङ्ख्यामा र छानबिन गर्ने भन्ने काम, त्यसलाई गहिराईमा पुर्याउने भन्ने काम त्यति सजिलो र छिटो चाहिँ हुने कुरा पक्कै थिएन। अझै बढी समय लाग्न सक्छ है त्यसो भए, मैले जोड्दैछु। र त्यसैले 28 गते कार्तिकको 28 गते सिङ्गल अथवा चाहिँ के भन्छ विलम्ब शुल्क रहित भनौँ न, विलम्ब शुल्क रहित एउटा चाहिँ आवेदन परीक्षा आवेदन फारम, ग्रेड वृद्धिको परीक्षा आवेदन फारम भर्ने म्याद हो तोकिएको, त्यस्तै मङ्सिरको 2 गते अन्तिम म्याद हो। तर अब अहिलेसम्म चाहिँ नतिजा बाहिर आइसकेको अवस्था छैन, सत्य तथ्य बाहिर आइसकेको अवस्था छैन, अब त्यस्ता विद्यार्थीहरूको लागि यदि त्यो मितिभित्र पनि अब चाहिँ नतिजा चाहिँ बाहिर आउन सकेन भने बोर्डले अथवा अध्यक्षज्यूले अथवा त्यो समितिले प्रष्ट रूपमा मलाई भन्नुभएको छ कि उहाँहरूको मिति चारेर भए पनि मङ्सिर 8 गते परीक्षा मिति तोकिएको छ, अलरेडी तोकिएको छ, सामान्य अवस्था त त्यो हो नि त। अब यदि चाहिँ परीक्षा भन्नाले उहाँहरूको चाहिँ नतिजालाई बाहिर ल्याउन सक्ने अवस्था भएन, तत्काल चाहिँ म्याच चाहिँ गुज्रिने अवस्था भयो भने परीक्षा 8 गतेको परीक्षालाई पछाडि सारेर भए पनि, आवेदन फारम भर्ने म्याचलाई पछाडि सारेर भए पनि उहाँहरूलाई सम्बोधन गरिन्छ भनेर आन्दोलित विद्यार्थीहरू पीडित विद्यार्थीहरूको माग चाहिँ रिचेकिङ छ। तपाईँहरूले भन्नुहुन्छ रिचेकिङ सम्भावनै छैन, रिटोटलिङबाट जानुपर्छ भन्नुभयो, यो तालमेल मिलिसकेको छैन होइन सर? यस्तो अवस्थामा त्यो एक्जामको डेट पछाडि सार्नुको कुनै औचित्य होला? विद्यार्थीहरूले के आफूले आशा गरेका अनुसार त्यो नतिजा प्राप्त गर्लान्? होइन, यस्तो छ श्री किङजी, मूल कुरो चाहिँ के हो भने अहिलेको जुन चाहिँ मौजुदा छ नि त, हामी त कानुनी राज्यमा छौँ, कानुनी राज्यमा जे छ ऐन नियम निर्देशिका त्यसबाट गाइडेड हुने हो नि त, होइन र? त्यो कुरालाई सबैले नै आत्मसात गर्नुपर्छ र हामीले पनि अनुरोध गऱ्यौँ कि तपाईँहरू चाहिँ एउटा निश्चित प्रक्रियामा छिरिदिनुहोस्, तर छिरिसकेपछि मलाई लाग्छ उहाँहरूले न्याय पाउनुहुन्छ, न्याय पाउने कुरामा शंका। यतिखेर कार्यक्रम हेरिबस्नुभएका अभिभावकहरू विद्यार्थीहरू ढुक्कसँग बस्दा हुन्छ उहाँहरूले न्याय पाउनुहुन्छ? वास्तवमा न्याय पाउनुपर्छ र पाउनुहुन्छ। धन्यवाद सर यहाँको विचार र समयको लागि। हस्, थ्याङ्क यू। दर्शकबिन्दु, यतिखेर हामी हिसान कास्कीका अध्यक्ष डाक्टर रामजी शर्मासँग छोटो कुराकानी गर्दैछौँ। सरलाई नमस्कार, कार्यक्रममा स्वागत छ। नमस्ते। बच्चाहरू यो जुन नतिजा प्रकाशित भइसकेपछि निकै तनावग्रस्त अवस्थामा देखिएका छन्, तपाईँहरू हिसानले कस्तो किसिमको पहल गर्नुभएको छ त्यसको लागि?
यो नतिजा निस्किनुभन्दा अगाडि नै परीक्षा हुने बेलामा नै एउटा खालको समस्या आइपरेको थियो, त्यो म्याथमेटिक्स विषयमा खास गरी म्याथमेटिक्सको ग्रिडभन्दा बाहिरको क्वेसन प्रश्नपत्र आयो भनेर विद्यार्थीहरूले हामीलाई जानकारी गराइसकेपछि हामीले पनि हेऱ्यौँ र कम्पेयर गरेर पनि हेऱ्यौँ। नेपालमा चारवटा सेटमा प्रश्नपत्र निर्माण हुँदो रहेछ र चौथो सेट नम्बर चारको सेटमा चाहिँ यो हाम्रो प्रदेश नम्बर चारलाई परेको, त्यो यति गाह्रो थियो जुन कि एउटा टिचरले पनि चार घन्टाभन्दा कममा सिधाउन नसक्ने खालको त्यस्तो खालको प्रश्नपत्र विद्यार्थीले भाग लिइसकेपछि हामीले जानकारी रिटर्न रूप पनि लिखित रूपमा राष्ट्रिय परीक्षा बोर्डमा जानकारी गरायौँ र यसको समाधान चाहिँ हामी केही न केही उपाय विद्यार्थीलाई मर्का नपर्ने गरी गर्छौँ भनेर हामीलाई आश्वासन दिनुभएको थियो। त्यसपछि जब रिजल्ट भयो हामीले के आकलन गरिरहेको थियौँ भने अब सम्भवतः त्यहीसँग जोडिएको हुन्छ र म्याथमेटिक्सको रिजल्ट नै बिग्रेर आएको हुनसक्छ भन्ने आकलन गर्दा गर्दै त्योभन्दा खतरनाक रूपमा केमिस्ट्री र फिजिक्सको नतिजा एकदमै ध्वस्त हुने गरी, त्यो पनि एउटा विद्यालयको होइन, एउटा केन्द्रको पनि होइन, एउटा जिल्लाको पनि होइन, एउटा प्रोभिन्सको नै, यो गण्डकी प्रदेशको नै ओभरअल रिजल्ट नै एकदमै ध्वस्त हुने गरी। तपाईँले यसमा षड्यन्त्र भयो भन्न खोज्नु भएको हो? षड्यन्त्र नै अब यतिकै भनिहाल्न त गाह्रो छ, तर पनि यसको हामीले चाहिँ आकलन गर्न सक्छौँ कहीँ न कहीँ केही कुराहरू भएको छ, यसको गण्डकी प्रदेशको विरुद्धमा भएको हुनसक्छ अथवा कहीँ केही प्रलोभनमा परिएको हुनसक्छ। विद्यालयको शैक्षिक गुणस्तरतिर फर्केर हेर्नुहुन्न कता हामी आफै गुणस्तरीय नसकेर यस्तो भएको हो? एकदमै यो चाहिँ मलाई त्यस्तो लाग्दैन, किनभने अहिलेका हामीले हेरिरहेछौँ अहिलेको उसमा चाहिँ यो गण्डकी प्रदेश अथवा कास्की जिल्लामा हेर्नुभयो भने कलेज पनि यहाँबाट सर्वोत्कृष्ट भएका छन्, यहाँका विद्यालयहरू पनि सर्वोत्कृष्ट भएका छन्, विद्यार्थीहरू पनि उत्कृष्ट मार्क ल्याउन सफल भएका छन्। त्यस अर्थमा हेर्ने हो भने यो प्रदेश त्यस्तो कमजोर प्रदेश होइन, नेपालकै वान अफ द बेस्ट प्रदेशको रूपमा यहाँ डेभलप भइरहेको छ। र त्यसपछि हामीले जब त्यो खालको परिस्थिति सिर्जना भयो हामीले चाहिँ राष्ट्रिय परीक्षाबाटमा जानकारी गरायौँ के भएको हो, विद्यार्थीमा एउटा विद्यार्थीको मात्रै बिग्रिया पनि होइन, समष्टिगत रूपमा प्रदेशको नै रिजल्ट बिग्रिनु भनेको यो एउटा कहीँ न कहीँ ठुलो त्रुटि भएको छ, यसलाई चाहिँ समाधान गर्नुपर्छ भनेर हामीले गयौँ। गइसकेपछि एउटा अब हामीलाई आकलन खास गरी तिनवटा ठाउँमा चाहिँ समस्या हुनसक्छ भने हामीले भनेका थियौँ, एउटा चाहिँ परीक्षा यो उत्तर पुस्तिका परीक्षणमा समस्या हुनसक्ने, अर्को चाहिँ नम्बर कम्प्युटरमा चढाउँदाखेरि मिस्टेक हुनसक्ने, नम्बर उतार गर्दाखेरि मिस्टेक हुनसक्ने, र तेस्रोमा अहिलेको ग्रेडिङ सिस्टममा कन्भर्ट गर्दाखेरि सिस्टम प्रब्लम हुनसक्ने, यो तिनवटा मात्रै कहीँ न कहीँ समस्या छ, यसलाई चाहिँ अनुसन्धान गर्नुपर्छ र यसको चाहिँ निकास निकाल्नुपर्छ, विद्यार्थी पीडित हुनुहुँदैन भन्ने प्रसङ्गमा हामी गइरहेको थियौँ। हुँदै गर्दाखेरि जब परीक्षा नियन्त्रण कार्यालयले यो कम्प्युटरमा अथवा क्लेरिकल एरर चाहिँ होइन भन्न थाल्यो, त्यसपछि चाहिँ हामीलाई अब के लाग्यो भने यो परीक्षा यो परीक्षणमै पेपर परीक्षणमै सम्भावना छ यो मिस्टेक भएको हुनुपर्छ भनिसकेपछि भनिदिनुहोस् न, तपाईँहरूले पीडित विद्यार्थीहरूलाई न्याय दिनको लागि कस्तो किसिमको पहल सुरु गर्नुभयो? हो, त्यसपछि हामीले चाहिँ के गर्यो भने अब एउटा चाहिँ यो विद्यार्थीको पेपरसम्म हामीले हेरेर मात्रै हामी भन्न सक्छौँ भन्ने भइसकेपछि हामीले राष्ट्रिय परीक्षालाई अनुरोध गर्यौँ, हाम्रो हिसानको विज्ञको रूपमा हामी पठाउँछौँ केही सरहरूलाई, तपाईँहरूको यसमा सपोर्ट पनि गर्छौँ र त्यहाँ हेरौँ एकचोटि, तपाईँहरूलाई पनि सपोर्ट गर्ने हो, यो राष्ट्रिय परीक्षा बोर्डको पनि एउटा चाहिँ इमेजको कुरा हो, त्यो कारणले गर्दा हामी एउटा खालको हामी सहयोग गर्न तयार छौँ भनिसकेपछि हाम्रो हिसानको विज्ञ सरहरू केमिस्ट्री फिजिक्समा गएर हेर्नु पनि भयो यो राष्ट्रिय परीक्षा बोर्डसँग। हाम्रा यो जुन गण्डकी प्रदेशको विद्यार्थी भाइ बहिनीको कपी नै हेर्नुभयो? कपी हेर्नुभयो, यो चाहिँ कपी खास गरी राष्ट्रिय परीक्षा बोर्डले नै उहाँहरूकै इनिसिएसनमा उहाँले त्यो गराउनु भयो, त्यो गरिसकेपछि त्यहाँ एकदम गम्भीर खालका त्रुटिहरू भएका रहेछन्, प्रश्नपत्र उत्तर पुस्तिका सही तरिकाले लेखेकोमा पनि काटिएको त्यस्ता खालका कुराहरू सुनियो। र हामीले चियागपमा के सुनेका थियौँ भने एउटा सत्य हामीले कसरी महसुस गऱ्यौँ भने हामीले चियागपमा टेबल टकमा चाहिँ कुरा सुनिने गरिन्थ्यो, कतै तराईतिर पुगेको पत्रहरूमा प्रश्नपत्र उत्तर पुस्तिकाहरूमा चाहिँ एकजनाले 1,00,000 रुपियाँसम्म कमाइ गरे रे भने, मतलब अहिले 40 रुपियाँको दरले हिसाब गर्ने भने 20-25 पेपरहरू एकजनाले परीक्षण गरेको 2-4 दिनको अन्तरालमा, 3-4 दिनको अन्तरालमा चाहिँ 2,500-3,000 प्रश्न उत्तर पुस्तिकाहरू परीक्षण गर्ने सम्भावना छैन, त्यो सम्भावना गरेको हामीले चाहिँ कता कता टेबलमा सुन्न गइरहेको थियौँ। आखिरमा यो साँच्चै रहेछ, पछि हेर्दाखेरि हाम्रो क्षेत्रको सबै पेपर वीरगन्ज नै पुगेको रहेछ, त्यहीँ पुगेको रहेछ, र हामीले जुन टी टकमा चियागफमा हामीले सुन्ने गरेका थियौँ त्यो साँच्चै रहेछ, र त्यसरी गम्भीर भुल भएको छ, गम्भीर त्रुटि भएको छ, विद्यार्थीहरू मर्कामा परेका छन्। समस्या यो विज्ञ टोलीले राष्ट्रिय परीक्षा बोर्डसँगै मिलेर गरे हो, यो हामीले गरे होइन कि राष्ट्रिय परीक्षा बोर्डले नै हामीलाई पनि उहाँहरूकै सहमतिमा हो कि उसमा इन्भल्भमेन्टमा रोबरमा उहाँहरूले नै गर्नुभएको उसमा चाहिँ त्यस्तो खालको देखियो। त्यसपछि हामीले चाहिँ अब राष्ट्रिय परीक्षा बोर्डका सम्पूर्ण सरहरूलाई भेट्यौँ, राष्ट्रिय परीक्षा बोर्डमा भएका अध्यक्षज्यू, त्यसपछि आएर सदस्य सचिवज्यू, कन्ट्रोलरज्यू, यो यहाँको क्षेत्रीय कार्यालय सबै
पोजिटिभ हुनुहुन्थ्यो, सकारात्मक हुनुहुन्थ्यो, विद्यार्थीलाई जसरी भए पनि न्याय पाउनुपर्छ भन्नेमा हुनुहुन्थ्यो। तपाईँहरू पनि लागिराख्नु भएको छ, हजुर, उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ, जुन आन्दोलित पीडित विद्यार्थी। तर म भन्दैछु, म थप्दैछु, त्यसपछि हामी मन्त्रालय पनि पुग्यौँ, शिक्षा मन्त्रालय पनि पुग्यौँ, शिक्षा मन्त्री पनि पोजिटिभ हुनुहुन्छ, विद्यार्थीले जसरी पनि न्याय पाउनुपर्छ भन्ने खालको कुरा थियो। तर यही प्रसङ्गमा एउटा मैले भन्नै पर्ने कुराहरू छ, हाम्रो शिक्षा सचिवज्यू पनि यही क्षेत्रको हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले भेट्न पनि गयौँ, विद्यार्थीहरूको अवस्था पनि हामीले गऱ्यौँ, उनीहरू सडकमा छन्, संवेदनशील अवस्थामा छन्, उनीहरू कति विद्यार्थीहरू अचेत अवस्थामा लडिरहेका छन्, कोही सुसाइडको एटेम्प्ट गरिरहेका छन्, यस्तो खालको यति गम्भीर परिस्थितिहरू सिर्जना भएको हुनाले, अनि हामीले चाहिँ उहाँलाई पनि जानकारी, यस्तो खालको परिस्थिति छ, यो गम्भीर सिचुएसन भएको हुनाले यसलाई चाहिँ नर्मल रूपमा लिनु हुँदैन र यो क्षेत्रको समस्या यहाँलाई पनि जानकारी हुनुपर्छ भन्ने तरिकाबाट हामी भन्न जाँदाखेरि उहाँले चाहिँ अलिकति उहाँलाई कसरी मन परेन मलाई थाहा छैन, उहाँले भन्यो तपाईँहरू यो कुरा गर्दै नगर्नुहोस्, नेपालमा नियमै छैन, रिपरीक्षणको नियम छैन, हामीले रिपरीक्षणको कुरा गरिरहेको थियौँ, रिटोटलिङ होइन, रिपरीक्षण गर्नुपर्छ किनभने प्रब्लम त्यहाँ देखिसकेपछि, अनि उहाँले नियमै नभएको कुराहरू तपाईँ नगर्नुहोस्, तपाईँ त्यो बच्चाहरू मर्न दिनुहोस्, मऱ्यो भने म फुल होइन माला लिएर आउँछु चढाउनलाई भने जस्तो कुराहरू गर्नुभयो। एउटा अभिभावकले छोराछोरी मर्छन् भने म फुल लिएर आउँछु भन्नसम्म सक्नुहुन्छ भनिसकेपछि, अब त्यसपछि हामीलाई शङ्का कहाँ लाग्यो भने, अब विद्यार्थीलाई जे भनिएको थियो यो यसलाई परीक्षण विद्यार्थीहरूको पुनः परीक्षण गरेर विद्यार्थीलाई न्याय दिइन्छ भन्ने कुराहरू जुन अगाडि बढी अगाडि सबै कुराहरू आएको थियो, इभन अहिले जुन समिति छानबिन समिति छ त्यसको संयोजक त्यसको अध्यक्ष जुन हुनुहुन्छ उहाँले पनि विद्यार्थीलाई न्याय हामी दिन्छौँ नै भनिराख्नु भएको परिस्थितिमा पछिल्लो समय भोइस परिवर्तन भयो, अब रिटोटलिङ गर्ने बाहेक नेपालमा नियम छैन भन्न थाल्नुभयो। नेपालमा नियम छ, विभिन्न विश्वविद्यालय पोखरा विश्वविद्यालय लगायत पूर्वाञ्चल काठमाडौँ लगायत त्रिभुवन विश्वविद्यालयमा पनि रिचेकिङ सिस्टम, अहिले रिट हालिसकेपछि रिचेकिङ भएको छ, लोकसेवा जस्तो परीक्षा पनि रिचेकिङ भएको छ, जहाँ समस्या छ त्यहाँ नियम, यदि त्यो नियमले रोकिरहेछ र समस्या जनतालाई विद्यार्थीलाई न्याय दिने ठाउँमा रोकिरहेको छ, नियम परिवर्तन गर्नुपर्छ होइन, त्यसैको लागि त अहिले संहिताको कुराहरू हामी गरिरहेछौँ। धेरै लामो प्रोसेस होइन, जब विद्यार्थीका एउटा प्रदेशका 2500 विद्यार्थी पीडित हुन्छन् भने एउटा नियमको कारणले गर्छ भने त्यो नियमलाई त परिवर्तन गर्नुपर्छ तुरुन्तै, त्यसको पनि त्यसमा एउटा अध्यादेश ल्याएर हुनसक्छ अथवा त्यसमा परीक्षा बोर्ड समिति छ त्यसले एउटा निर्णय गर्न सक्छ होइन, त्यो अधिकार त छ नि, त्यो गर्न सक्छ यदि चाह्यो भने। सम्भावना हुनुपर्छ, यो हुनैपर्छ, त्यहाँभन्दा अर्को विकल्प छैन, किनभने विद्यार्थीको पेपरमै गल्ती भएको छ, परीक्षणमै गल्ती भएको छ, त्यहाँ चरम लापरवाही भएको छ, यो लापरवाही भएपछि यसलाई सम्बन्धित व्यक्तिहरू कारवाहीमा पर्नुपर्छ र यो नियम परिवर्तन गरेर विद्यार्थीलाई यसलाई उत्तर पुस्तिका परीक्षण गर्नु नि, त्यहाँभन्दा अर्को विकल्प केही पनि छैन, त्यो भयो भने विद्यार्थीले न्याय पाउँछन्, होइन भने यो प्रदेशका सबै विद्यार्थी एउटा पनि विद्यार्थी अब ब्याचलर पढ्ने बेलामा प्राविधिक शिक्षा पढ्न कोही पनि पाउने अवस्था छैन, यो भनेको सामान्य अवस्था होइन। होइन अन्तमा भनिदिनुहोस् न, जुन आन्दोलित पीडित विद्यार्थी भाइ बहिनीहरू छन् हजुर, यसको डिसिजन लगभग हजुरको बुझाइमा कहिलेसम्म आउला? अब यो छानबिन समितिको संयोजकज्यूको कुरालाई लिने हो भने उहाँले चाहिँ एक दुई दिनमा अब यो रिपोर्ट चाहिँ हामीले मैले प्रस्तुत गर्छु, मैले बुझाउँछु भनी राख्नुभएको अवस्था छ र एक दुई दिनमा रिपोर्ट पनि कसरी आउला, अझ हामीलाई अलिकति शङ्काको घेरामा किन छ भने जो संयोजकजी हुनुहुन्छ, अहिले जो अध्यक्षजी हुनुहुन्छ उहाँ चाहिँ राष्ट्रिय परीक्षा बोर्डको सदस्य हुनुहुन्छ, अब त्यहाँ परीक्षामा अब यो सम्पूर्ण अध्यक्षदेखि सदस्य सचिवदेखि इभन शिक्षा सचिव पनि हुनसक्छ, उहाँहरू सबै यो क्षेत्रमा यो यसमा कहीँ न कहीँ त्रुटि भएको ठाउँमा हुनसक्ने अवस्था हामीले आकलन गर्न सक्छौँ होइन, यो एक किसिमले हेर्दाखेरि बाहिरबाट यो सम्पूर्ण जुन टिम छ कहीँ न कहीँ गल्ती भएको हुनुहुन्छ, त्यसैले अब यो संयोजकको अधिकार के हुनुपर्छ भने अध्यक्षलाई पनि केरकार गर्न सक्ने पावरको हुनुपर्छ, सचिवलाई पनि केरकार गर्ने हुन्छ, किनभने पदेन सचिव चाहिँ उपाध्यक्ष हुन्छ, जुन अहिलेको अध्यक्ष जुन हुन्छ नि संयोजक छानबिन समिति उहाँ त्योभन्दा तल हुन्छ प्रोफाइलको हिसाबले, उहाँले आफूभन्दा सिनियर पोस्टमा गएर सिनियर पोस्टको मान्छेलाई गएर केरकार गर्ने सोध्ने सम्भावना ज्यादै न्यून छ, यसर्थ यही प्रसङ्गमा मैले राष्ट्रिय परीक्षा बोर्ड यो जुन क्षेत्रीय कार्यालय पोखरामा छन् विष्णुनारायण सिंह कार्यालय प्रमुख उहाँलाई हजुर थोरै प्रसङ्ग जोडेको थिएँ, उहाँले त सबै कुरा मिलेको छ छानबिन समितिमा भन्नुभएको थियो, होइन हामीलाई मिलेको, अब यो विद्यार्थीलाई न्याय दिन्छौँ भनिरहँदाखेरि अब भोइसहरू दुई तिनचोटि परिवर्तन भइसक्यो, दुई तिनचोटि इभन तपाईँले हेर्नु भएको छ भने युट्युबमा पनि गएको छ, यो अहिले जुन संयोजकज्यू हुनुहुन्छ उहाँले विद्यार्थी तपाईँहरूलाई उहाँले भन्नुभएको शब्द छ, तपाईँहरूलाई म जसरी पनि न्याय दिलाउँछु, तपाईँको पेपर परीक्षण गराएर भए पनि म न्याय दिलाउँछु भनेर भन्नुभएको युट्युबमा छरपष्ट छ, हेर्न सकिन्छ, उहाँले भनेको चाहिँ तर अहिले आएर उहाँको भोइस परिवर्तन भएको छ, नियम नभएको चिज भन्दै हुन्छ, अब यसबाट शङ्का गर्ने ठाउँमा छ, विद्यार्थीले जुन आफ्नो मेहनत अनुसार जुन एक्जाम दिएका छन् सही मूल्याङ्कन भएन, नतिजा परिवर्तित भएन भने तपाईँहरूको कस्तो किसिमको आन्दोलन अगाडि बढ्ला? हामी यसलाई आन्दोलन भन्दा पनि यो सम्पूर्ण अहिले प्रदेश नै यसमा चाहिँ प्रदेशको एउटा प्रतिष्ठाको विषय बनेको छ, यहाँको हामी मन्त्रीलाई पनि भेटिसक्यौँ, सामाजिक विकास मन्त्री जो शिक्षा हेर्नुहुन्छ उहाँ पनि एकदम पोजिटिभ छ, यो प्रदेशको प्रतिष्ठा बनिराख्नु भएको छ, मुख्यमन्त्रीलाई त्यसरी हामीले भेटिसकेका छौँ, यो कुराहरूलाई यति संवेदनशील कुरामा उहाँहरू पनि एकदम संवेदनशील भएर हेर्नु भएको छ, त्यसर्थ
यो अब हिसानको मात्रै अथवा हामी विद्यालय सञ्चालकको मात्रै होइन र अभिभावकको मात्रै होइन विद्यार्थीको मात्रै समस्या होइन, यो प्रदेशको समस्या हो। त्यो कारणले गर्दा प्रदेश नै अगाडि बढिरहेको छ र मलाई लाग्छ अब यसरी प्रदेश नै अगाडि लागिसकेपछि र एउटा प्रदेशमै भएको समस्या समाधानको लागि जनताको समस्याको लागि अब यो सरकार जनताको समस्याको लागि बसिरहेछ, विद्यार्थी भाइ बहिनीहरूको समस्याको समाधानको लागि बसिरहेछ भने अब उनीहरूले न्याय पाएका छन् सबैलाई थाहा छ, न्याय दिँदैन भने त त्यहाँभन्दा विकराल परिस्थिति के हुनसक्छ। त्यसैले समय विचारको लागि धेरै धेरै धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद फेवर टेलिभिजन जसले यो कुराहरूलाई उठान गरेको छ, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन यतिखेर मसँग आँडाइमा हुनुहुन्छ पोखराको एक कलेजका सञ्चालक कृष्ण प्रसाद सापकोटा, उहाँसँग आज हामी यही प्रसङ्गमा छोटो कुराकानी गर्दैछौँ। सरलाई नमस्कार, कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। बच्चाहरू भनौँ न विद्यार्थीहरू नतिजा प्रकाशन भइसकेपछि सडकमा आन्दोलन गरिरहेका छन्, जुन मानसिक तनावमा परिरहेका छन्, तपाईँहरूले के हेरेर बस्नुभएको छ कलेज सञ्चालकहरू? होइन, हामी हेरेर बसिरहेका छैनौँ। जब विद्यार्थीहरूको रिजल्ट आयो त्यसलाई चाहिँ नियमित रूपमा जहिले पनि रिजल्ट एनालाइसिस गरिन्छ, यो रिजल्ट देखा हामी पनि चाहिने दङ्ग पऱ्यौँ। हाम्रो अहिलेसम्मको चाहिने दशकौँको चाहिने जुन अनुभव हो यो कुनै पनि मेल खाएन। र फेरि हामीले बच्चाहरूलाई बोलाम, त्योभन्दा अगाडि पनि अभिभावकहरूले होइन बच्चा रोएको छ के अरे बिस्तारामै बेलुकादेखि उठेको छैन, कसैले चाहिँ मुर्छामा छ भन्ने कुराहरू भयो। यसले व्यापक भएपछि एक दुईवटा वरपरका स्कुलमा जाने सुन्ने काम चाहिँ सुरु भयो अनि सबै साथीहरूले त्यो भन्न थालेपछि हामीले परीक्षा बोर्ड पोखरा शाखामा आएर चाहिँ नि यसका बारेमा कुराकानी गऱ्यौँ र हाम्रो बाइचान्स चाहिँ नि सर यो जुन तपाईँहरूले एउटा प्रोसेस चाल्नु भएको थियो अरे त्यो प्रोसेसमा एकदम ढिलाइ भइसकेको छ अरे, यहाँले के भन्न चाहनुहुन्छ त्यो विषयमा? अब यो हामीले त अब यो हाम्रो कारणले चाहिँ होइन, अब मलाई के लाग्छ भन्दाखेरि यो परीक्षा बोर्डको प्रशासन जुन छ राष्ट्रिय परीक्षा बोर्डको प्रशासन यसलाई हेर्नेहरूले नै छिटो गर्नुपर्ने हो र विद्यार्थीहरू अहिलेसम्ममा यहाँ कहीँ के होला सबै संयम छन्, अभिभावकहरू संयम छन्, सञ्चालकहरू संयम छन्, यसको जति जे जति ढिलाइ भइरहेको छ यो नहोस्, यसले भोलि नराम्रो के अरे रूप नलियोस्, ठुलो आकार नलियोस् र विद्यार्थीले लेखेको के अरे जुन कविमा लेखेको जाने आन्सर छ त्यसको सही मार्क्स पाएर उनीहरूको भविष्य जुन एउटा प्राविधिक विषयहरू पढ्न जाने विषयबाट वञ्चित नहुन् भन्ने कुरामा हामीले पटक पटक ठाउँ ठाउँमा प्रेसर दिएका छौँ। हामीले हेर्नै पाइएको चाहिँ छैन, तर अब यसलाई केही न केही यत्रो कुरा भइसकेपछि त्यहाँ त पक्कै हेरियो यसको समस्या छ, हामी सुधार्छौँ भन्नुहुन्छ परीक्षा बोर्डको आधिकारिक मान्छेहरू। अब हामीले आफैले हेरेर आधिकारिक रूपमा त्यो आएको कुरा चाहिँ होइन, तर यसलाई हेर्दाखेरि केमिस्ट्रीमा चाहिँ अत्याधिक फिजिक्स र म्याथ्समा पनि समस्या रहेको भन्ने कुरा चाहिँ सुन्नै कुरा आएको। लगभग एक महिना हुन लागिसक्यो, यो विद्यार्थीहरूलाई त अझै बढी तनाव हुने वातावरण सिर्जना होला जस्तो भयो नि सर। यो त त्यो त पक्कै पनि उनीहरूको चाहिँ नि अबको परीक्षा दिने कि फेरि चाहिँ हेरि के अरे सुधारिएर आउँछ कि बाह्रको परीक्षा के गर्ने, यो त अब अन्यलो भयो, एकदम ठुलो घाटा यो अहिलेको कक्षा एघारको एक्जाम दिएर बाह्र पढ्दै गरेका बच्चाहरूमाथि त ठुलो हुने होइन। हामी यस्तो हामी एउटा विद्यालयको सञ्चालक हौँ होइन, हामी सबैप्रति उत्तरदायी हुनुपर्छ, हामी संयम हुनुपर्छ, हामीले चाहिँ नि सम्बन्धित कर्मचारी, सम्बन्धित निकायहरू, सम्बन्धित मन्त्री, सम्बन्धहरू सबैलाई जानकारी गराउँ, यो कुरा हुनै सक्दैन, यो कहाँबाट कसरी के अरे बिग्रन गयो, यो कुन ठाउँबाट बिग्रिनु भयो त्यसलाई चाहिने के अरे कारवाही हुनु पऱ्यो र त्यहाँबाट सुधार्नु पऱ्यो, जहाँबाट बिग्रियो छ त्यसलाई पत्ता लगाउनु पऱ्यो, त्यहाँबाट सुधार्नु पऱ्यो भन्ने प्रेसर हामीले कहीँ कुनै कसरत बाँकी राखेका चाहिँ छैनौँ। हामी शिक्षा मन्त्रीलाई ज्ञापन पत्र दिइसक्यौँ, अब हाम्रो तर्फबाट हुन्छ भने चाहिँ अब राज्य अहिले यो लोकतन्त्रको बेलामा लेखेको कपीको मार्क्स नपाइकन कसले यो मार्क्सलाई गायब गर्न चाहिने सक्ला भन्ने त मलाई विश्वास लाग्दैन। कसैले यसमा चाहिने त्यस्तो खालको चाहिँ ऊ राख्छ भने त्यस्तो नियत राख्छ भने उसको पनि चाहिँ भविष्य पक्कै पनि के अरे उज्यालो चाहिँ छैन भन्ने लाग्छ। लेखेको कुरा दिन पऱ्यो, अन्याय भनेको त डेमोक्रेसी भनेको के हो त होइन, सूचनाको हक के अरे सबै कुरो पाउन पऱ्यो नि त, के भएर आएन मार्क्स मैले नलेखेर आएन अथवा कसैले जाँच्न नजानेर आएन अथवा बाई मिस्टेक कहीँ चाहिँ प्राइभेट रुममा नम्बर चढाउँदा आएन, एउटा न एउटा ठाउँ त थाहा त पाउनु पऱ्यो नि त सर। यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद सर।